सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। नवरात्राको 5औं दिनमा विभिन्न शक्तिपीठहरूमा भिडभाड सम्बन्धी प्रसङ्गबाट। नवरात्राको 5औं दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी 5औं स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको 5औं दिन स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिन्छ। पौराणिक ग्रन्थमा स्कन्द माताका विषयमा विभिन्न कथा वर्णन गरिएको छ। पार्वतीको आज्ञालाई स्वीकार गरी सनत कुमारले पार्वतीबाट जन्म ग्रहण गरेकोले स्कन्द माता नाम रहन गएको भन्ने कथा पाइन्छ। स्कन्दको अर्थ सनत कुमार रहेको छ। स्कन्द माताको प्रतिमामा लक्षणमा यिनी सिंहासनमा बसेकी तथा दुवै हातले कमल पुष्प समाएको हुने विवरण पाइने धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। नवरात्राको पहिलो दिन असोज 21 गते बिहीबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यस दिन घटस्थापना गरिएको स्थानमा 9 दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आवाहन गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन शुक्रबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन शनिबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरियो। चौथो दिन आइतबार कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। 5औं दिन सोमबार स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवरात्राको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्री देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्राको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरे प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, 5औं दिन स्कन्दमाता, 6ठौं दिन कात्यायनी, 7औं दिन कालरात्रि, 8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। यिनै 9वटा दुर्गाको रूपमा नवदुर्गा पनि भनिन्छ। सोमबार पछिल्लो 24 घण्टामा 785 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7233 पीसीआर परीक्षण गर्दा 663 जना र 4962 एन्टिजेन परीक्षण गर्दा 122 गरी 785 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ भने 888 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,02,861 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,243 छ भने 7,76,831 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 34,787 जना रहेका छन्, जसमध्ये 13,622 जना होम आइसोलेसनमा रहेका छन् भने 1,165 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 314 जना आइसियु र 111 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 231 जना क्वारेन्टाइनमा रहेका छन्। त्यस्तै 10 वर्ष मुनिका 20 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 48 जना कोरोना संक्रमित थपिएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपा प्रदेश 2 को अध्यक्षमा पुनः विजय यादव चयन भएका छन्। दिउँसो मात्र अध्यक्ष पदबाट राजीनामा दिएका यादव साँझ पुनः नयाँ प्रदेश कमिटीको अध्यक्षमा चयन भएका हुन्। प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री समेत रहेका यादवको अध्यक्षतामा 151 सदस्यीय प्रदेश कमिटी गठन भएको हो। यादव पार्टीको केन्द्रीय कार्यकारिणी समिति सदस्य र पार्टीको आर्थिक विभाग प्रमुख छन्। विशेष परिस्थितिका कारण पुनः अध्यक्ष यादवलाई नै प्रदेश अध्यक्षमा चयन गरिएको जसपाका नेता तथा प्रदेश सांसद ज्ञानेन्द्र यादवले जानकारी दिनुभयो। पूर्व संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालको एकीकरण भएको लामो समयसम्म पनि जसपामा प्रदेश कमिटी समायोजन हुन सकेको थिएन।
दुई साता अघि जनकपुरमै केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा भएको प्रदेश कमिटी बैठकमा एक व्यक्ति एक पद र समायोजन गर्ने निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयन अन्तर्गत पूर्व फोरम र पूर्व राजपा मिलाएर नव कमिटी गठन गरिएको प्रदेश सांसद ज्ञानेन्द्र यादवको भनाइ छ। यद्यपि एक व्यक्ति एक पदको अवधारणा कार्यान्वयन गरे पनि कार्यकारिणी सदस्य समेत रहेका विजय यादवले नै पुनः अध्यक्षमा चयन भएका हुन्। नेपाली सेनाले काठमाडौँ तराई जोड्ने द्रुत मार्गको निर्माण प्रगतिमा उत्साहित रहेको जनाइसँगै निर्माणपछि मुलुकको वार्षिक प्रत्यक्ष 25 अर्ब बढी रकम विदेशिनेबाट रोकिने देखिएको छ। इन्धन सवारी आयात सवारीसँग सम्बन्धित पाटपूर्जा मर्मत लगायतका विषयमा प्रत्यक्ष 25 अर्ब बढी र अप्रत्यक्ष अर्बौं रकम विदेशिनेबाट रोकिने देखिएको हो। निर्माण थालिएसँगै विज्ञहरूले फास्ट ट्र्याक निर्माणपछि वार्षिक 10 अर्ब इन्धन र सवारीसँग सम्बन्धित पाटपूर्जा मर्मत लगायतका खर्च जोगिँदा 15 अर्ब जोगिने पनि बताए। निर्माण अवधिसम्म यो रकम 40% थप रकम जोगिने व्यवसायीहरूको तर्क छ। आयोजनाकै नाम जस्तै सरकारीको सहयोगमा काम फास्ट ट्र्याकमा गएर यातायात व्यवसायीहरूले प्रत्यक्ष र मुलुकले अप्रत्यक्ष अर्बौंको लाभ पाउने दाबी यातायात व्यवसायी रमेश घिमिरेले गरेका छन्। हुन एकदम जरुरी छ। फास्ट्याग सञ्चालन बनिसके पछाडि हामी यातायात व्यवसायीलाई चाहिँ राज्यलाई तिर्नुपर्ने करको फाइदा छ, पार्ट्सहरूमा फाइदा छ, इन्धनहरूको बचत हुन्छ र हाम्रो यातायात व्यवसाय 5 वर्ष चल्थ्यो भने हाम्रो यातायात व्यवसायमा टुटफुट नआउँदा हामी 10 वर्ष चलाउन सक्छौँ। त्यसकारणले सडकको निर्माणमा अन्तर्राष्ट्रिय परामर्श र 3वटा सुरङ्ग मार्ग निर्माणका लागि भौगर्भिक अनुसन्धान सम्पन्न भएसँगै राष्ट्रिय गौरवको यो आयोजना सञ्चालनमा आएसँगै सामान्य कामका लागि 3 दिनको काठमाडौँ बसाइ हुने तराईको सर्वसाधारणको समय र खर्च व्यापक कटौती हुनेछ। मध्य तराईका नागरिक काठमाडौँ पुग्न यातायातबाट 9 घण्टाको लामो यात्रा समय छोटिएर 1 घण्टा 2 मिनेटमा सीमित बन्नेछ। स्थानीय कृष्ण सिगदेलले द्रुत मार्गको निर्माणले प्रदेश दुईकै समृद्धि बढ्ने, भावनात्मक सम्बन्ध बलियो हुने र तराईका उत्पादनको बजार बढ्ने बताउनुभयो। प्रदेश नम्बर 2 नै आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने कुरामा दुई मत छैन। विशेष गरी सबैको केन्द्रबिन्दु भनेको काठमाडौँ हो। यो द्रुत मार्ग बनेपछि चाहिँ प्रदेश 2 र काठमाडौँको सिधा सम्पर्क हुन्छ र यहाँको कृषि उब्जाउका कृषि आम्दानीहरू पनि सिधा काठमाडौँसँग चाहिँ बिक्री वितरणमा सहज हुने र एउटा प्रदेश 2 नै आर्थिक समृद्धिको बाटोमा लाग्ने भन्ने हाम्रो चाहिँ खालको अपेक्षा छ। नेपाली सेनाका उच्च अधिकारीका अनुसार मुलुकै आर्थिक समृद्धिको अनुपम नमुना बन्ने गौरवको आयोजनामा हुने जग्गा अधिग्रहणको विवाद मुद्दा सरकारी नीति नियमको अल्झिने निर्माणको गतिलाई सुस्त बनाएको गुनासो गरेका छन्। अनुमानित लागत 175 अर्ब रुपियाँ भनिएको यो परियोजनाको हालसम्म सडक निर्माणका लागि माटो कटिङ र फिलिङको काम 88% सकिएको सेनाले जनाएको छ। डीपीआरमा उल्लेख भए अनुसार नै सेनाले द्रुत मार्गमा 3वटा सुरङ्ग मार्ग र 80वटा भन्दा बढी पुलहरू अन्तर्राष्ट्रिय परामर्शदाताको आधारमा निर्माणको गति बढाएको छ। 72 किलोमिटर लामो यो मार्ग बनाउन तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विक्रम सम्वत 2074 साल वैशाख 21 गते राजधानीलाई बाराको निजगढसम्म जोड्ने यो द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। गृहमन्त्री बालकृष्ण खानले कुनै पनि हालतमा रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुनबाट जोगाउन र रोक्न निर्देशन दिनुभएको छ। आइतबार अतिक्रमणकारी र प्रहरी बीच झडप हुँदा 4 जनाको ज्यान जानुको साथै कैयौं व्यक्ति घाइते भएपछि सोमबार गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। गृह सचिव टेकनारायण पाण्डे, नेपाली सेनाका रथी बालकृष्ण कार्की, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी लगायतको बैठकमा गृहमन्त्री खानले शान्ति सुरक्षा कायम राख्दै औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुन नदिन निर्देशन दिनुभएको हो। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने क्रममा ठूलो झडप भएको थियो। झडपमा 4 जना सर्वसाधारणको ज्यान गएको थियो। त्यस्तै 16 जना सर्वसाधारण र 49 जना प्रहरी घाइते भएकोमा 4 जना प्रहरीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अतिक्रमणकारीले घरेलु हतियार र पेट्रोल बम प्रहार गरेपछि गोली चलाउन बाध्य भएको नेपाली प्रहरीले गृह मन्त्रीलाई जानकारी गराएको छ। बुटबलको मोतीपुरमा अहिले पनि कर्फ्यू छ।
एमाले प्रतिनिधि सभामा नयाँ नारा लगाएको छ। सभामुखले पक्षपात गरेको र माधव नेपालसँगको संसदमा उपस्थितलाई एमाले गैर सांसदको प्रवेश भन्दै आएको छ। एमाले आजको बैठकमा कालो धन हामीलाई चाहिँदैन, देश लुट्न पाइँदैन भन्ने नारासँगै गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन भन्ने नारा लगाएको हो। रूपन्देहीको मोतीपुरमा सुकुम्बासीमाथि प्रहरीले गोली चलाउँदा आइतबार 4 जनाले ज्यान गुमाएका थिए। मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासीको टहरा हटाउन गएका प्रहरीमाथि सुकुम्बासीले ढुङ्गा मुरा गरेपछि झडप भएको थियो। झडपमा प्रहरी र सुकुम्बासी घाइते भएका छन्। प्रहरीले संसदको विरोध र नाराबाजी बीच दुवै सदनको बैठक अघि बढाएका छन्। मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित हुन पुगेका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले आम सरोकारका विषयहरू हुने भएकोले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। यसप्रति संवेदनशील एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु। प्रतिनिधि सभाको बैठक कार्तिक 9 गतेसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय सभाको बैठक सदाझै आइतबार पनि प्रमुख प्रतिपक्षी दल नेकपा राष्ट्रिय सभाको बैठक पनि सोमबार पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्धकामा राखेको छ। राष्ट्रिय सभाको सोमबारको बैठक प्रारम्भ हुन बित्तिकै एमालेका सांसदले उभिएर विरोध जनाएपछि सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेकपा एमालेका मुख्य सचेतक खिमलाल भट्टराईलाई आफ्नो भनाइ राख्न समय दिनुभयो। मुख्य सचेतक भट्टराईले वर्तमान सरकारका गठबन्धनमा सहभागी दलले अघिल्लो सरकार विरुद्ध गैर राजनीति र कुर्सी मोहका कारण मुद्दा दायर गरेको जनाउँदै त्यसको औचित्य अहिले आएर पुष्टि भएको दावी गर्नुभयो। उहाँले एमालेलाई कमजोर बनाउने तथा विभाजनकै निमित्त दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारले आय स्रोत नखोज्ने गरी कालो धनलाई सेतो बनाउन दिशातर्फ लागेको समेत आरोप लगाउनुभयो। मुख्य सचेतक भट्टराईले केही समय अगाडि दार्चुलाका जयसिंह धामीको मृत्युको विषयमा सरकार मौन रहनु कारणबारे प्रश्न उठाउनुभयो। ठाउँमा केही सुकुम्बासीहरू हुनुहुन्थ्यो, केही भूमिहीनहरू सुकुम्बासीहरू नभएको होइन, उहाँहरूको व्यवस्थापन गर्नु पर्थ्यो। तर हिजो अचानक दसैँ आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो। 4 जना निहत नागरिकको सुकुम्बासीको हत्या गर्ने काम भयो। आज दसैँ आछ अरूका लागि, तर सुकुम्बासीका लागि दशा आयो। त्यस्तो एउटा दशा निम्त्याउने काम यो सरकारले गर्यो। म दुःख व्यक्त गर्न चाहन्छु। त्यही जिल्लाको गृहमन्त्री हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, उहाँले के सोचिराख्नु भएको छ? आज चाहिँ रूपन्देहीमा 4 जना मान्छेको यो बेलामा हत्या हुने कुरा यो सामान्य कुरा होइन। र अर्को कुरा, म चाहिँ त्यो घटनाको अहिलेसम्म पनि छानबिनका लागि कुनै प्रयास भएको हामी देख्दैनौँ। त्यसको निष्पक्ष छानबिन होस्। घाइते हुनुहुन्छ, हस्पिटलमा 18 जनाभन्दा बढी मानिसहरू अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ। उहाँहरूको उपचारको प्रबन्ध हुनु पर्यो। र म माग गर्न चाहन्छु मृतकहरूका लागि क्षतिपूर्तिको प्रबन्ध होस्, उहाँको परिवारको लागि। र म त्यो घटनाको सम्पूर्ण रूपमा म भर्त्सना गर्छु यो सदन मार्फत। र अर्को कुरा, गृहमन्त्रीज्यू कुन नैतिकताको आधारमा आज चाहिँ उहाँ कुर्सीमा बसिरहनु भएको छ, मलाई उद्वेग लाग्छ। म अरू थप के भनौँ? त्यही आफ्नै जिल्लामा जब शान्ति सुरक्षाको यो अवस्था छ, दिन दहाडै मान्छेहरू मारिएको छ भने मान्छे पनि त्यो आधारभूत वर्गको मान्छे जो सुकुम्बासी छ, सुकुम्बासी हुने रहर कसैलाई लाग्छ यो 21औं शताब्दीमा? म भूमिहीन हुँ, म सुकुम्बासी हुँ, घरबार विहीन हुँ भन्ने कसैलाई रहर लाग्छ? एउटा बाध्यताले मान्छे चाहिँ सुकुम्बासी बनिराखेको हुन्छ। तर आज जुन हिसाबले घटना घटाइयो त्यसप्रति गृहमन्त्रीज्यू के भन्नुहुन्छ? उहाँको नैतिकता माथि प्रश्न उठ्यो कि उठेन? म चाहिँ वास्तवमा यो एउटा उद्वेग लाग्दो चाहिँ परिघटना त्यहाँनिर भयो अध्यक्ष महोदय। अर्को कुरा, म छोटकरीमा पहिले अरू संक्षेपमा म भन्न चाहन्छु, जयसिंह धामीको त्यस्तै भयो। नेपालमा चाहिँ जयसिंह धामी मारिएको हो, हत्या भएको हो। जयसिंह धामीलाई चाहिँ भारतीय एसएसबी जवानले हत्या गरेको हो। तुनको तार काटेर उहाँलाई नदीमा खसालेर मारिएको हो। आज चाहिँ न लासको अवस्था न सासको अवस्था। के भन्छ यो सरकार? यो सरकार यति जवाफविहीन, यस्तो गैर जिम्मेवार
वास्तवमा नेपालमा यो पहिलो सरकार यस्तो भयो कि जस्तो लाग्छ आज आएर हेर्दा। यस्तो दूषित राजनीतिको सुरुवात, यति कमजोर राजनीतिको सुरुवात किन भइरहेछ नेपालमा? नेपाली जनताले यति ठुलो परिवर्तन ल्याइसकेपछि पनि नेपाल यति कमजोर हुनुपर्ने, नेपाल राष्ट्र यति कमजोर हुनुपर्छ, जनतालाई कमजोर बनाउने काम आज भइरहेछ। त्यसकारणले यसमा पनि सरकार मौन छ, निर्लज्ज छ, केही प्रश्न उठाउन सक्दैन, केही चाहिँ समाधान दिन सक्दैन। अध्यक्ष महोदय, उहाँले गृहमन्त्री बालकृष्ण खाँडको गृह जिल्ला रूपन्देहीमा आइतबार सुकुम्बासीमाथि प्रहरीले गोली चलाउँदा 4 जनाको मृत्यु भएको घटनाको भर्त्सना गर्नुभयो। भट्टराईले उक्त घटनाको निष्पक्ष छानबिन, घाइतेको निशुल्क उपचारको व्यवस्था र मृतक परिवारलाई क्षतिपूर्तिको माग गर्नुभयो। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारले बनाएको भूमि सम्बन्धी आयोगले भूमिहीनलाई लाल पूर्जा वितरण गर्न लागेको समयमा आयोग खारिज गरेको समेत उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट रेलवे विधेयक 2076 फिर्ता लिन सम्बन्धमा प्राप्त सिफारिसलाई बहुमतले स्वीकृत गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बरुले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको सो विधेयक फिर्ता गर्न सभाको सहमतिका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अघिल्लो बैठकले उक्त समितिको सिफारिसका लागि राष्ट्रिय सभामा पठाएको थियो। यसअघिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मन्त्री परिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताले अध्यक्ष उपेन्द्र यादवको पुतला दहन गरेका छन्। पर्साका सांसदलाई मन्त्री नबनाएको भन्दै जसपाका नेता कार्यकर्ताले सोमबार पार्टी कार्यालय बालकुमारीमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका लागि पर्सा जिल्लाका नेता कार्यकर्ता काठमाडौँ आएका हुन्। पार्टीको पकड भएको जिल्लाका सांसदलाई मन्त्री नबनाएको भन्दै प्रदर्शन गरिएको जसपाको विद्यार्थी संगठन पर्साका अध्यक्ष एजाद बाबू राठीले बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुकुम्बासीमाथि गोली चलाउनु अशोभनीय र गलत भएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा पत्रकार संघको कुराकानीमा डाक्टर भट्टराईले लोकतन्त्रमा आफ्नो माग राख्नु पाउनु स्वतन्त्र रहेको भन्दै आन्दोलनकारीमाथि गोली चलाउनु सरकारको गलत कार्य भएको बताउनुभयो। सुकुम्बासीहरू समस्या समाधानमा कुनै पनि सरकारले अस्पष्ट नीति नहुँदाको परिणाम अहिले भोग्नु परेको बताउँदै डाक्टर भट्टराईले वास्तविक सुकुम्बासीको पहिचान गरेर तत्काल दिगो समाधान खोज्न आग्रह गर्नुभयो। आफू सरकारमा रहँदा उक्त प्रयास गरेको बताउँदै छोटो अवधि भएको र विरोध धेरै भएकोले पूरा गर्न नसकेको बताउनुभयो। बुटपलको मोतीपुरमा कतिपय हुकुमबासी भए छानबिन गर्नुपर्नेमा गोली चलाउनु समाधान नभएको उहाँको भनाइ थियो। कुरा जनतामाथि, आन्दोलनकारी शक्तिहरूमाथि, आफ्ना माग उठाउनेहरूमाथि गोली चलाउनु लोकतन्त्रमा वर्जित कुरा हो, अशोभनीय कुरा हो, गलत कुरा हो। सुकुम्बासी समस्या समाधान गर्ने हाम्रो सरकारको पहिले पनि स्पष्ट नीति भएन। मैले अलिकति आफ्नो पालामा सुकुम्बासीहरूको पहिचान गर्ने, वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूको दिगो समाधान गर्ने कोसिस मैले काठमाडौँमा गरेको थिएँ। र त्यो छोटो अवधि भयो, मान्छेहरूले चाहिँ विरोध मात्रै गरे, कुरा गर्न सकिएन। तर अहिले बुटवलको मोतीपुरमा जुन ढङ्गले त्यहाँ आवासविहीन सुकुम्बासी कतिपय हुकुमबासी पनि हुन सक्छन्, तर मूलत सुकुम्बासीले ती उनीहरूको समस्या समाधान गर्नुको साथ उनीहरूमाथि गोली चलाउनु गलत छ। मेरो विनम्र आग्रह छ सरकारसँग, हामी वर्तमान सरकारमा पनि छौँ, हामीले वास्तविक सुकुम्बासीको पहिचान गरेर तिनको दिगो समाधान गर्नै पर्छ। सरकार विस्तारमा देखिएको विवाद ओली प्रवृत्ति जस्तै हुन लागेको भन्दै अहिलेको गठबन्धन सरकार बिल्कुल फरक र विवाद रहित हुनुपर्नेमा उहाँको जोड थियो। साथै डाक्टर भट्टराईले अहिलेको सरकार पूर्ण अवधिभर रहनुपर्ने र पूरा कार्यकाल पूरा नगरे राम्रो सन्देश नजाने उहाँको भनाइ थियो। घटस्थापनादेखि आइतबारसम्म करिब 6,05,000
585 जना उपत्यकाबाट बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका सूचना अधिकारी एसपी सञ्जीव शर्मा दासले 5 दिनमा उक्त सङ्ख्यामा यात्रु बाहिरिएको जानकारी दिनुभयो। अग्रिम टिकट बुकिङ गरेकाहरू बिहिबार घटस्थापनादेखि काठमाडौँबाट बाहिरिन्छन्। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले असोज 1 देखि 24 गतेसम्म 9 लाख यात्रु बाहिरिसकेको जानकारी दिनुभयो। टीकाको अघिल्लो दिनसम्म यात्रुहरू उपत्यकाबाट बाहिरिन्छ उहाँले भन्नुभयो। सोमबार, मंगलबार, बुधबार दिनमा करिब 3-4 लाख यात्रु बाहिरिन्छ। कोभिड-19 अघिको दशैंमा 24-25 यात्री बाहिरिने गरेको उहाँले बताउनुभयो। 24-25 लाख यात्रु बाहिरिने गरेको उहाँले बताउनुभयो। गएको वर्ष कोभिडका कारण दशैं र तिहारमा निषेधाज्ञा जारी गरिएको थियो। यसपालि भने आधा यात्रुले दशैंमा उपत्यका छाड्ने अनुमान गरिएको उहाँले सुनाउनुभयो। देश अहिले संहितामा गएसँगै आफ्नो ठाउँको विकास कसरी गर्ने भन्ने बारे सबै स्थानीय निकायदेखि प्रदेश हुँदै केन्द्रीय निकायसम्मले आफ्नो विकासको योजना साथ आयस्रोतसम्मको खोजीको रहेको बेला सर्लाहीको चन्द्रनगर गाउँपालिकामा भने नाडी ताल गाउँपालिकाकै प्रमुख आर्थिक स्रोत बन्न पुगेको छ। करिब 52 बिघामा फैलिएको नाडी तालमा केही वर्ष पहिला नेपाली सेनाले यस क्षेत्रमा घुम्न आउने मानिसका लागि बस्ने ठाउँ, वनभोजका लागि आउनेका लागि पकाउने ठाउँ र घुम्नका लागि तालको डिलबाट बाटो बनाइदिएसँगै यस क्षेत्रको महत्त्व थप उचाइमा पुगेको छ भने झन राष्ट्रपति आएर उद्घाटन गरेपछि यस ठाउँमा मानिस घुम्ने क्रम बढेको हो, जसबाट स्थानीयले रोजगारी समेत पाउन थालेका छन्। 5 वर्षका लागि 6 करोड 20 लाख मा ठेक्का लागेको यो ताल ढुङ्गा सञ्चालन मार्फत सिँचाइबाट समेत गाउँवासीले फाइदा लिन सक्ने भएकोले यस तालको कार्यपालिकामा पर्यटन मात्र नभई अबको केही वर्षभित्र यस ठाउँमा प्रदेशकै नमुना बन्न सक्ने देखिन्छ। उता यसको महत्त्वबारे थप न यस विकास गर्न कुनै कसर बाँकी नराख्ने गाउँपालिकाका प्रमुखको भनाइ छ। उहाँले यस वर्ष मात्र यसको विकासका लागि 1 करोड छुट्याइएको र आवश्यक परे थप रकमका लागि प्रदेश र केन्द्र सरकारलाई गुहार्ने उहाँको दाबी छ। यसको बारेमा सबैलाई जानकारी होस् भनेर अब गाउँपालिकाको नाम समेत परिवर्तन गरेर नाडीवन पर्यटकीय गाउँपालिका राख्न तयारी भइरहेको गाउँपालिकाका प्रमुख महेन्द्र महतोको भनाइ छ। तपाईँको नाडी ताल प्रत्येक 5 वर्षको लागि हामी 5-6 करोड 20 लाखमा हाम्रो टेन्डर लागेछ। त्यसको आम्दानी आइरहेछ र गाउँपालिकाबाट अरू पनि हाम्रो त्यो भन्छ पोखरीबाट आम्दानी छ। मोटामोटी 1.5 करोड सालको हाम्रो आन्तरिक स्रोतको आम्दानी छ। त्यसबाट हाम्रो नाडी तालको विकास र हाम्रो विभिन्न वार्डमा हाम्रो हुन्छ न मठ मन्दिर छ, रोड छ, नाला छ, ढलान छ, त्यो पैसा पनि सबै ठाउँमा गरेर हाम्रो विकास भइरहेछ। नाडी तालको लागि पनि प्रथम चरणमा हाम्रो चिल्ड्रेन पार्क बनिरहेछ। हाम्रो 28 वटा चाहिँ हाम्रो कारण नाडी तालमा विकास आफ्नो स्तरले भइरहेछ। यस तालको थप प्रचार प्रसार गर्न सके अब सर्लाहीवासी वनभोज खान होस् या रमाइलाका लागि आफ्नो जिल्ला छाड्नु पर्दैन भन्ने यसै ठाउँको विकास गर्न समेत यसले थप मद्दत पुग्ने देखिएको छ। समय समयमा तालमा आउने जलकुम्भी तथा अन्य झारको उचित व्यवस्थाका साथै यहाँ आउने पर्यटकका लागि राम्रो होटल तथा सुरक्षाको व्यवस्था मिलाउन सके यस क्षेत्रको विकास हुने निश्चित छ। अब आर्थिक समाचार। बजेट कार्यान्वयनका विषयमा विभिन्न निकायहरूसँग छलफल गर्ने क्रममा अर्थ मन्त्रालयले राष्ट्रिय आयोजनासँग छलफल गरेको छ। राष्ट्रिय आयोजना आयोगसँग छलफल गरेको छ। बैठकमा प्रतिस्थापन बजेटले प्रक्षेपण गरेको 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न पुँजीगत खर्च बढाउन र बजेटमा घोषित कार्यक्रमहरू तत्काल सञ्चालन गर्ने गरी काम अघि बढाउनमा जोड दिएको छ। छलफलमा अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक निर्माण कार्यको ठेक्का सम्बन्धी कागजातमा दिउँसो र राति गरी 2 शिफ्टमा काम गर्नुपर्ने शर्त थपिने जानकारी दिनुभयो। एक शिफ्टमा मात्र काम गरेर पुँजीगत खर्च बढाउन सकिँदैन। पुँजीगत खर्च भएन भने आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन हुन्छ। विकास निर्माणका काम पनि तोकिएको समयमा सम्पन्न हुँदैन उहाँले भन्नुभयो। रात्रि शिफ्टमा बत्ती बालेर भए पनि काम गर्नु पर्यो। हामीले पनि बेला बेला नसुतेर भए पनि अनुगमन गर्नु पर्यो। निर्माण कम्पनीलाई यसको कार्यक्षमता भन्दा बढी संख्यामा ठेक्का दिएर पनि आयोजनाहरू अल्पत्र परेको भन्दै उहाँले यसलाई
पनि कानुन सच्याउने तयारी रहेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री शर्माले आयोजना बन्न नसक्ने गरी न्यून कबुल गरेर ठेक्का हात पार्ने तर काम नगरेर आयोजना लथालिङ्ग पार्ने परिपाटीको समेत अन्त गरिने बताउनुभयो। मन्त्री शर्माले अहिले बन्द रहेका सरकारी स्वामित्वका उद्योगहरू सञ्चालन गर्ने गरी तयारी भइरहेको जानकारी समेत दिनुभयो। धागो उद्योग, कपडा उद्योग, रबर उद्योग, चुरोट कारखाना लगायतका बन्द अवस्थामा उद्योगहरू नयाँ मोडालिटी बनाएर सञ्चालन गरिने उहाँले बताउनुभयो। प्राविधिक विधाका विद्यालयहरूमा सुरु गर्ने, सहकारीले कम्पनी खोलेर लगानीको 50% उत्पादनको क्षेत्रमा लगाउने जस्ता कार्यक्रमहरू तत्काल सुरु गर्ने गरी प्रक्रिया अघि बढाएको आवश्यक सहजीकरण गर्न निर्देशन दिनुभयो। त्यस्तै श्रम सहकारी मार्फत 10 करोड रुपियाँसम्मको सार्वजनिक निर्माणको कार्य गर्न पाउने कार्यविधि चाँडै टुङ्गो लगाएर काम अघि गरिने उहाँले बताउनुभयो। यसबाट देशमा थप 5 लाख रोजगारी सृजना हुने अर्थमन्त्रीको अनुमान छ। उपभोक्ता समितिहरूबाट गर्नुभन्दा श्रम सहकारीबाट यस्तो काम गर्नु संस्थागत हुने र वास्तविक श्रमिकहरू लाभान्वित हुने उहाँको भनाइ छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले निर्माण व्यवसायीहरूको वास्तविक क्षमता जाँचेर मात्र ठेक्का दिने प्रणाली बसाल्नु पर्नेमा जोड दिनुभयो। सीमित निर्माण व्यवसायीहरूको हातमा मात्र 70% आयोजनाहरू सुम्पिने प्रचलनको अन्त्य नगरेसम्म विकासले गति नलिने उहाँको धारणा छ। भयभरका आयोजनाहरू सीमित ठेकेदारहरूको हातमा सुम्पिने, उनीहरूले सरकारलाई समेत नटेर्ने, वर्षौंसम्म आयोजनाहरू नबनाएर बस्ने अनि कसरी बढ्छ त पुँजीगत खर्च उहाँले भन्नुभयो। त्यस्तै डाक्टर पौडेलले देशको राजस्वमा योगदान गर्न नसक्ने सार्वजनिक संस्थाहरूको औचित्यमा प्रश्न उठाउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तत्काल सहायता नपुगे त्यहाँका 10 लाख बालबालिकाको ज्यान जाने खतरा रहेको युनिसेफले जनाएको छ। यही हप्ता अफगानिस्तानको भ्रमण गरेका युनिसेफका उपकार्यकारी निर्देशक उमर आब्दीले तत्काल सहायता नपुगे कम्तीमा 10 लाख अफगानी बालबालिकाको कुपोषणका कारण ज्यान जाने जोखिम रहेको बताउनुभयो। उहाँले अफगानिस्तानमा बालबालिकामा कुपोषणको समस्या बढ्दै गएको ले अवस्था जटिल बन्दै गएको पनि उल्लेख गर्नुभयो। उहाँले आफ्नो भ्रमणका क्रममा बालुवामा रहेका एक बाल अस्पतालमा गम्भीर कुपोषण भएर भर्ना भएको बालबालिकासँग भेट गर्नु भएको छ। त्यस्तै युनिसेफले तालिबानलाई बालबालिकाको स्वास्थ्यमा ध्यान दिन र खोप तथा पोषणयुक्त खानेकुरा र स्वच्छ पानी उपलब्ध गराउन आग्रह गरेको छ। त्यस्तै बालबालिकाहरू पोलियोको जोखिममा पनि रहेकोले उनीहरूलाई तत्काल खोप दिने व्यवस्था गर्न समेत युनिसेफले आग्रह गरेको छ। भारत र चीन बीच पूर्वी लद्दाखमा एलएसी अर्थात् वास्तविक नियन्त्रण रेखामा रहेको सीमा विवाद समाधान गर्न आइतबार भएको 13औं चरणको वरिष्ठ सैन्य कमान्डरको स्तरको वार्ता पनि निष्कर्षविहीन भएको छ। चीन एलएसीमा यथास्थिति बहाल गर्न तयार नभएको भारतले बताएको छ। अहिले पूर्वी लद्दाखमा एलएसीमा दुई देशबीच हट स्प्रिङ डेप्साङ वल्ज चार्निङ नुहार जक्सनलाई लिएर विवाद छ। यो वार्तापछि दुई देश सेनाको तर्फबाट विज्ञप्ति जारी गरिएको छ। भारतले स्थितिको गलत आकलन गर्नुको साटो वार्तालाई लक्ष्यसम्म पुर्याउनु पर्ने बताएको छ। भारतीय सेनाले भने चीनसँग रचनात्मक सल्लाह राखिएको तर ऊ मान्नका लागि तयार नभएको बताएको छ। भारतीय सेनाको तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ, चिनिया पक्षसँग भारतले विवाद समाधानका लागि रचनात्मक सल्लाह दियो तर चीन सहमत भएन। चीनले भने भारतले पुरै मामिलामा अनुचित र अवास्तविक माग राखेको विज्ञप्तिमा जनाएको छ। जर्नल रनवनेले यदि चीन पछि नहटे भारत पनि पछि नहट्ने बताउनु भएको छ। चीनको तर्फबाट जारी गरिएको विज्ञप्तिमा भारतले अनुचित र अवास्तविक माग उठाइरहेको र अवस्था झन कठिन बनिरहेको देखिएको उल्लेख छ। चीनले भारतलाई कुनै पनि स्थितिको गलत आकलन नगर्न भनेको छ। भारतलाई दुई सेना बीच भएको सम्झौता र सहमति पालन गर्न आह्वान गर्नुभएको छ। अहिलेसम्म दुई देश बीच 13औं चरणको सैन्य वार्ता भइसकेको छ तर कुनै निष्कर्ष निस्किएको छैन। विश्वभर ऊर्जा संकट बढ्दै गएको छ। कतै प्राकृतिक ग्यास त कतै कोइलाको कमीका कारण विश्वभर ऊर्जा संकट गहिरिँदै गएको बीबीसीले जनाएको छ। भारत लगायत युरोपका कतिपय देशमा सञ्चालित पावर प्लान्टमा कोइलाको आपूर्ति कम भएको खबरहरू सार्वजनिक हुने गरेका छन्। उनीहरूले बिजुलीको उत्पादन बढाएर कोइलाको खपत घटाउने तयारीमा
जुटेका छन्। त्यस्तै प्राकृतिक ग्यासको आपूर्ति पनि एउटा ठूलो चुनौती बन्दै गएको छ। एकातिर प्राकृतिक ग्यासको आपूर्ति पर्याप्त छैन भने अर्कोतर्फ यसको माग बढ्दै गएको छ। युरोपियन देशहरू झन यो समस्यामा प्राकृतिक ग्यासको ठूलो सङ्कट भोगिरहेको खबरमा उल्लेख छ। माग अनुसारको प्राकृतिक ग्यासको आपूर्ति हुन सकिरहेको छैन। चिसो मौसम सुरु भएपछि माग झन बढ्ने गरेको छ। माग अनुसार आपूर्ति नहुँदा निम्न र मध्यम आय भएका मानिस बढी समस्यामा पर्ने गरेका छन्। एक रिपोर्टका अनुसार बेलायतमा 10 लाख भन्दा धेरै परिवार आउने वर्षको सुरुवातमा बिजुली वा अन्य ऊर्जाको प्रयोग गर्न असक्षम हुने जनाइएको छ। ऊर्जा महँगो हुनु मुख्य कारण रहेको जनाइएको छ। बेलायत लगायतका युरोपका कतिपय देशमा पछिल्ला समय कोइला र प्राकृतिक ग्यासबाट चल्ने कयौं कम्पनी बन्द भएका छन्। युरोपियन देशहरू 43% प्राकृतिक ग्यासको आपूर्तिका लागि रुसमा निर्भर छन्। अहिले रुसमा समेत आपूर्ति कम भएकोले समस्या झनै थपिँदै गएको छ। अब खेलकुद समाचार। साफ च्याम्पियनशिप फुटबलमा गैराती खेलमा नेपाल पराजित भए पनि फाइनलमा पुग्ने सम्भावना भने कायमै छ। अब बंगलादेशसँग हुने खेलमा नेपालले 1 अंक बटुल्न सके पनि त्यो फाइनलमा पुग्नका लागि पर्याप्त हुनेछ। बुधबार बंगलादेशसँगको खेल नेपालका लागि गर या मर को हुनेछ। बंगलादेशसँग हारेमा नेपाल बाहिरिनेछ। नेपाल र बंगलादेशको खेल पर्सि दिउँसो 4:45 बजे हुनेछ। यदि खेलमा बराबरी भएमा भने 7 अंकका साथ फाइनलमा प्रवेश गर्नेछ। नेपाल 7 अंकका साथ फाइनलमा प्रवेश गर्नेछ। जित्ने टोली 9 अंक सहित तालिकाको शीर्ष स्थानमा रहेर फाइनलमा पुग्नेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्लु मुतुरीले अब सम्पूर्ण ध्यान बंगलादेशको खेलमा केन्द्रित गर्ने बताएका छन्। गैराती भारतसँग 1-0 गोल अन्तरले पराजित भएसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा धकेलिएको छ। प्रतियोगितामा पहिलो हार बेहोरेका नेपाल 3 खेलमा 6 अंक जोडेर दोस्रो स्थानमा झरेको छ। 6 अंक जोडेको मालदिप्स शीर्ष स्थानमा उक्लिएको छ। जितसँगै 3 खेलमा 5 अंक जोडेको भारत तेस्रो स्थानमा पुगेको छ। त्यस्तै बंगलादेश 3 खेलमा 4 अंक जोडेर चौथो स्थानमा छ। साफ च्याम्पियनशिपमा 5 राष्ट्रको सहभागिता रहेकोमा श्रीलङ्का भने बाहिरिसकेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।